हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामी रिडक्समा चाहिँ डाटा फ्लो कसरी हुन्छ र रिडक्सको बेसिक पार्टहरू हेर्छौँ, मतलब भन्न खोजेको बेसिक कन्सेप्टहरू हेर्छौँ। सो अगाडि बढौँ। अब सबभन्दा पहिलो सुरुमा चाहिँ रिडक्समा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा एक्सन भन्ने, त्यस्तै गरी अर्को स्टोर भन्ने, अर्को रिड्युसर भन्ने चिजहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। सो सबभन्दा पहिलो सुरुमा एक्सनबाट स्टार्ट गरौँ। एक्सन चाहिँ बेसिकली कस्तो भन्दाखेरि चाहिँ मेरो रियाक्टको एप्लिकेसनमा चाहिँ यो एक्सन भयो, जस्तै मेरो बटम क्लिक भयो भनेर बताउने काम चाहिँ केले गर्नु भन्दाखेरि एक्सन गर्नुभयो। एक्सनले चाहिँ के चिज भयो, एप्लिकेसनमा के चिज भयो भनेर बताउने काम चाहिँ एक्सनले गर्नुभयो। त्यस्तै गरी भनेको अर्को स्टोर भन्ने छ। स्टोर चाहिँ बेसिकली चाहिँ जुनले चाहिँ एउटा अब्जेक्ट होल्ड गर्ने भयो, जुनले जति पनि स्टेटहरू छ त्यो सबै चिजहरू चाहिँ होल्ड गर्ने काम चाहिँ हाम्रो स्टोरले गर्ने भयो। एउटा सिङ्गल अब्जेक्टमा सबै चिजहरू होल्ड गर्ने काम चाहिँ स्टोरले गर्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको रिड्युसर भनिन्छ। रिड्युसर भनेको चाहिँ हामी स्टेटलाई चाहिँ डाइरेक्ट अपडेट गर्दैनौँ। हामी के को हेल्पबाट अपडेट गर्छौँ स्टेटलाई भने, स्टोरमा भएको स्टेटलाई के को हेल्पबाट अपडेट गर्छौँ भने हामी रिड्युसरको हेल्पबाट अपडेट गर्छौँ। रिड्युसर चाहिँ एउटा प्योर फङ्सन हुन्छ जुनमा चाहिँ हामीले एउटा स्टेट पास गर्छौँ अनि अर्को एक्सन के भयो त्यो चिज पास गर्छौँ। अब त्यो एक्सन अनुसार चाहिँ हामी रिड्युसरले चाहिँ काम गर्ने भयो। अनि त्यसपछि भनेको चाहिँ हाम्रो रियाक्टको कम्पोनेन्ट हुनुभयो। त्यसपछि के अपडेट भयो त्यो चिज चाहिँ हाम्रो रियाक्टको कम्पोनेन्टमा देख्नुभयो। अब तपाईँहरूले यसमा डायग्राममा देख्नुभयो एक्सन क्रिएटर भनेर। एक्सन क्रिएटर भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जुनले चाहिँ एक्सनलाई चाहिँ कल गर्ने भयो, जुनले चाहिँ एउटा एक्सनलाई चाहिँ क्रिएट गर्ने भयो। अनि त्यसपछि त्यो एक्सन क्रिएट भइसकेपछि चाहिँ हाम्रो केमा जाने भयो भन्दाखेरि चाहिँ हाम्रो बेसिकली स्टोरमा जाने भयो। अनि त्यसपछि हाम्रो एज अ डायग्राममा देखाए जस्तै गरी तपाईँहरूले रिड्युसरमा हुँदै रिड्युसरमा जाने भयो। अनि त्यसपछि रिड्युसरले चाहिँ त्यो चिजलाई के गर्ने काम, सबै अपडेट गर्ने कि के गर्ने काम त्यो रिड्युसरले गर्छ। अनि फेरि हाम्रो ब्याक टु स्टोरमा आउँछ। त्यस्तै गरी स्टोरबाट चाहिँ हाम्रो रियाक्टको कम्पोनेन्ट चाहिँ पास हुने भयो। यो चाहिँ एउटा बेसिकली एउटा बेसिक फ्लो भयो। अब एक्सन क्रिएटर कस्तो हुन्छ, स्टोर कस्तो हुन्छ, रिड्युसर कस्तो हुन्छ, जुन चाहिँ हामी चाहिँ कोडमा हेर्छौँ।